नमस्कार। कार्यक्रम विशेष समयमा यहाँलाई स्वागत छ। विभिन्न विषयमा केन्द्रित हुँदै हामी कुराकानी गर्छौं र आजको लागि विषय बालबालिकाको। बालबालिकाको क्षेत्रमा धेरै त्यस्ता उठाउनु पर्ने आवाजहरू छन्, जस्तो कि बाल अधिकारका कुराहरू। बाल अधिकारका कुराहरू गरिरहँदाखेरि सबै बालबालिकाले चाहिँ आफ्नो समस्या जति पनि छन् त्यसप्रति चाहिँ राज्यले आफ्नो दायित्व पूरा गरेको छ कि छैन त। र बालबालिका भनिरहँदाखेरि एउटा त्यस्तो समुदाय अथवा क्षेत्रलाई हामीले चाहिँ समेटेका छौँ आज, जुन चाहिँ अत्यन्तै चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको भनेर हामी भन्न सक्छौँ, जसको कुनै पनि गल्ती छैन र विविध कारणले गर्दाखेरि उनीहरू HIV सङ्क्रमित छन्। पहिचान सहितको आफ्नो एउटा अधिकार लिन उहाँले कहिले पाउने, समाजमा उनीहरूलाई स्थापित हुन कसरी हामीले सघाउने र यसमा राज्यको दायित्व के हुन आउँछ, सामाजिक सङ्घ संस्थाको दायित्व के रहन्छ, यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्छौँ। र पहिचान सहितको HIV सङ्क्रमित बालबालिकाहरू जो अहिले कीर्तिपुर स्थित बेबी लाइफ होममा आश्रित छन् र उनीहरूले एउटा छुट्टै किसिमको शिक्षा दीक्षा पनि प्राप्त गरिरहेका छन्। विश्वमा नै पहिलो पटक यस्तो एउटा स्कुल स्थापना भएको छ, सफलता HIV शिक्षा सदन, जहाँ बालबालिकाहरू पढ्छन्। विभिन्न कारणले उनीहरू HIV पोजिटिभ छन्, तर पनि एक किसिमको सन्देश दिइरहेका छन्, समाजमा आफ्नो पहिचान बाल अधिकारका कुराहरूलाई प्रवाहित गरिरहेका छन्। र त्यो सँगसँगै बालबालिका सँगसँगै जिम्मेवार अर्को एउटा संस्था बेबी लाइफ होम, जसले ती बालबालिकालाई संरक्षण दिइरहेका छन्, कसरी काम गरिरहेका छन् त उहाँहरूले, यो कुरा पनि महत्त्वपूर्ण हुन आउँछ। र यिनै सन्दर्भलाई लिएर कुराकानी गर्नको लागि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, बेबी लाइफ होम र सफलता HIV शिक्षा सदनका संस्थापक अध्यक्ष राजकुमार पुन्ज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। थोरै मैले यहाँहरूको बालबालिका र यहाँले स्थापना गर्नुभएको स्कुलको बारेमा केही कुराहरू जोडिहालेँ। जस्तो विश्वमा नै एउटा रेकर्ड राख्न सफल भएको छ, नेपालमा एउटा यस्तो विद्यालय छ जहाँ चाहिँ HIV पोजिटिभ बालबालिकाहरू पढ्न पाइरहेका छन् र यसको श्रेय जान्छ यहाँलाई नै। हजुर, केही भनिदिनुहुन्छ यसको बारेमा? जुन अब रेकर्ड राख्नकै लागि हामीले चाहिँ स्थापना गरेको होइन। जब नानी बाबुहरूलाई पठन पाठनको लागि हामीले प्राइभेट तथा सरकारी विद्यालयमा जाँदाखेरि उनीहरूले चाहिँ एडमिसन हुन नपाएको कारणले गर्दा र पहिला पनि गाउँमा उनीहरूलाई चाहिँ स्कुलले निकालेको, साथीभाइहरूले ढुङ्गाले लखटेको त्यो अवस्थाले गर्दा उनीहरू शिक्षाबाट वञ्चित हुनु हुँदैन र उनीहरू पनि यही देशका नागरिक हुन्, उनीहरूको पनि पढ्ने अधिकार छ भन्ने हेतुले उनीहरूलाई चाहिँ हामीले शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले हामीले सफलता HIV शिक्षा सदन स्थापना गऱ्यौँ, जो पहिचान सहितको छ। र पहिचान हामीले किन खुलायौँ भन्दाखेरि पहिचान खुलेकै कारणले गर्दा उनीहरू पठन पाठनमा अवरोध थियो, उनीहरू पढ्नबाट वञ्चित थिए भने पहिचान पछि पनि सम्मानित जीवन पाउनुपर्छ र पहिचान सहित हामीले विद्यालय स्थापना गर्नुपर्छ भन्ने सोच हामीले गरेको कारणले गर्दा हामीले चाहिँ यो स्थापना गरेका हौँ। तर बालबालिकालाई चाहिँ हामीले पहिचान दिएर उनीहरूको अनुहार स्टोरी बेचेर भन्दा पनि हामीले चाहिँ पठन पाठन दिनुपर्छ, तर विद्यालयले चाहिँ हामीले पहिचान खुलाउनै पर्छ कि लुकेर होइन, खुलेरै हामी अगाडि बढ्नुपर्छ भनेर यो स्थापना गर्नुपर्ने एउटा बाध्यता हो। जस्तो अब यहाँहरूले जुन किसिमले एउटा स्टेप उठाउनु भयो त्यो सहज पक्कै पनि थिएन र बालबालिकाको लागि समाजमा चाहिँ अझै पनि सामाजिक नजर उस्तै नै छ। यसको कारण चाहिँ हाम्रो यो सामाजिक परिवेशलाई लिन सक्ने कि अथवा राज्यको नीति नियममा केही कमी कमजोरीहरूको कारणले गर्दाखेरि हाम्रो बालबच्चाले दुःख पाइरहेको अथवा उनीहरूले सम्मानित जीवन बाँच्न नपाएको भन्ने लाग्छ कि अलिकति यो विषयमा छौँ? वास्तवमा यहाँले उठान गरेको विषयवस्तु एकदम गम्भीर छ। अब झट्टै हेर्दाखेरि पहिला चाहिँ शिक्षाको कमीले भन्ने गरिन्थ्यो, तर वास्तवमा यो पनि रहेनछ। किनभने अहिले 21औं शताब्दीमा धेरै व्यक्तित्वहरू शिक्षित हुनुहुन्छ। प्रत्येक घरमा
मास्टर डिग्री नभएको कमै होला र हरेक घरमा सबै शिक्षित हुनुहुन्छ, समाज शिक्षित छ, तर पनि डिस्क्रिमिनेसनको कमी छैन। किनभने एचआइभी सँगै बसेर सर्दैन, सासबाट सर्दैन भन्ने कुरा थाहा हुँदाहुँदै पनि जुन व्यवहारिक हिसाबले जुन गर्नुपर्ने राम्रो व्यवहार छ त्यो भएको छैन र राज्य लेभलबाट पनि नानी बाबुहरू एचआइभी भएकै कारणले गर्दा पढ्न पाउनुहुन्न भन्ने कहीँ कतै पनि लेखेको छैन र उहाँहरूले एजुकेसन फर अल, शिक्षा सबैका लागि भनेर भन्नुभएको छ। तर पनि राज्यले सुपरभिजन मोनिटरिङ गर्दा गर्दै पनि प्राइभेट स्कुलहरूले भरण लिन मान्नु हुँदैन र राज्यले पनि यसलाई कडी कडाउका साथ नीति नियम लागू गरेको छैन। त्यसकारणले गर्दा यसमा समाज पनि, राज्य पनि र बुद्धिजीवी सबैको यसमा चाहिँ अलिकति गम्भीर विषय उहाँहरूमाथि प्रश्न खडा भएको छ। यसमा म दोषी भन्न चाहन्न र यसमा सबैले यदि हामीले सचेत भएर व्यवहारिक हिसाबले उहाँहरूलाई सहयोग गरेनौँ भने यदि राज्यको उनीहरू बालबालिका होइनन् भने यसलाई कि हामीले छुट्टै संसारमा लगेर राखिदिनु पर्यो, होइन भने यही समाजमा हामीले स्थापित गर्ने हो भने उनीहरूले पाउनुपर्ने जुन अधिकार छ, औषधि उपचार, शिक्षा, उनीहरूको घाँसबासका कुराहरू हुन सक्छन्, कपासका कुराहरू हुन सक्छन्, यो चाहिँ गर्नुपर्ने जरुरी छ। जति पनि बालबालिकाहरू अहिले यहाँहरूसँग हुनुहुन्छ होइन, उहाँहरू विशेष गरेर कुन जिल्ला क्षेत्र त्यस्तोहरू छ कि अथवा के छ, यसबारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। अहिले हाम्रो बेबी लाइफ होममा आश्रित र सफलता एचआइभी शिक्षा सदनमा अध्ययन गरिरहेको नानी बाबुहरू सबै धेरै जिल्लाबाट आउनुभएको छ। त्यसमा दाङ, बैतडी, कैलाली, सुर्खेत, कञ्चनपुर, बर्दिया लगायत अहिले भ्यालीबाट पनि हुनुहुन्छ र यता पूर्वी नेपाल धरानबाट पनि हुनुहुन्छ। हामीले सबै जिल्लाबाट र सबै ठाउँबाट हामीले ल्याउने इच्छा हुँदाहुँदै पनि हाम्रो जुन म्यानेजमेन्ट छ त्यसमा चाहिँ उहाँहरूलाई सेवा सुविधा दिन सकेनौँ भने झन् गाह्रो हुन्छ। त्यसकारणले गर्दा यही अहिले 27 जना नानी बाबुहरूलाई त्यहाँ राखेर उनीहरूलाई चाहिँ हामीले औषधि उपचार, लालन पालन र शिक्षा दिइरहेका छौँ र यस्ता सङ्क्रमित नानी बाबुहरू पश्चिम नेपालमा धेरै छन् र राख्नको लागि हामीलाई प्रस्ताव आइरहेको छ। हामीले यो विषयमा गम्भीर भएर सोचिरहेका छौँ तर हामीले ल्याएर मात्रै भएन, उनीहरूको चाहिँ दिनचर्या राम्रोसँग हामीले सर्भिस दिन सक्नु पर्यो। तर तपाईको त्यहाँ क्षमता पनि त हुनु पर्यो नि त, बस्ने ठाउँ व्यवस्थाको कुराहरू होइन। यसलाई त एकजना राजकुमार पुनले मात्रै पहल गरेर त भएन होला, राज्यले तर्फ चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? यसमा चाहिँ यो एउटा वास्तवमा भन्यो भने राज्यकै समस्या हो। एचआइभी सङ्क्रमित बालबालिकाहरूको स्वास्थ्य उपचार र शिक्षा भन्न बित्तिकै यो अहिले जुन नानी बाबुहरूको मात्रै होइन, त्यसकारणले गर्दा यसमा राज्य गम्भीर हुनुपर्छ। राज्यले यसमा चाहिँ बेलैमा सोचेन भने जसरी राजनीतिक समस्यालाई उहाँहरूले प्रमुखता दिनुहुन्छ त्यसरी दिनु भएन भने यसले चाहिँ ठुलो दुर्घटना हुनसक्छ। जस्तै अहिले 27 जना नानी बाबुलाई हामीले यस्तो शिक्षा दिइरहेका छौँ कि जो एचआइभी भाइरस केही होइन र भोलि गएर उनीहरूको कसैसँग सम्बन्ध भयो भने गर्वका साथ उनीहरूले आफ्नो पार्टनरलाई भन्न सक्नु पर्यो। त्यस्तै कसैलाई विभेद गर्यो भनेर रिस गरेर उनीहरूले चाहिँ त्यसमा एक्सिडेन्ट हुने खालको काम गर्नु भएन। कतिपय बच्चाहरूलाई यस्तो लाग्छ अरे हामीलाई किन विभेद हुन्छ, हामी इन्जेक्सन लिएर अर्कोलाई हामी एचआइभी सारिदिन्छौँ, हो त्यो खालको दुर्घटना नहोस् भनेर हामीले उनीहरूलाई सम्मानित जीवन दिइरहेका छौँ। र यदि यसमा सङ्घ संस्था, राज्य, सम्पूर्ण सचेत प्रबुद्ध समाजहरू यदि आफ्नो समस्या हो तर यो एचआइभी केही पनि होइन भनेर जुन सहायकको रूपमा लिएको छ भने यसले ठुलो चुनौती थप्नेछ। त्यसकारणले गर्दा यसलाई सबैले बेलैमा सोचेर उनीहरूको व्यवस्थापन र उनीहरूको चाहिँ के छ आवश्यकता त्यो हामीले पुर्याउनु पर्ने अधिकार पनि हो, दायित्व पनि हो। जस्तो यहाँले भन्नुभयो नि बालबच्चाहरूलाई उनीहरूलाई मानसिक असर पनि पर्न सक्छ सामाजिक विभेदको कारणले गर्दाखेरि, उनीहरूको मनोविज्ञानलाई चाहिँ कसरी बुझेर यहाँले काम गर्नुभएको छ अथवा उहाँलाई चाहिँ मनोचिकित्सकको परामर्श पनि आवश्यक पर्छ कि त्यो एउटा पाटो चाहिँ एकदमै गम्भीर लाग्छ क्या मलाई, बालबच्चामा परेको असरको कुराहरू भोलि गएर ठुलो हुँदै गएपछि कुनै पनि किसिमको अरू दुर्घटना नआओस्
त्यो भनेर चाहिँ यसप्रति चाहिँ हामी कतिको सचेत हुन आवश्यक छ? एकदमै सचेत हुनु जरुरी छ, किनभने हामीले 11 वर्ष अगाडि ती नानी बाबुहरूलाई भेट्दाखेरि उनीहरूको मानसिक रूपमा विक्षिप्त भएको हामीले पाएका थियौँ। जस्तै उनीहरूको आफन्तको जुन बच्चा-बच्चीले सँगै खेल्न नमान्ने, अनि उसको ड्याडी मम्मी HIV एड्सबाट बितेको, यो पनि छिटै मर्छ भन्ने खालको कुराले गर्दाखेरि उनीहरू चाहिँ अब हामी छिटै मर्छौँ होला, मेरो ड्याडी मम्मी पनि यसैको कारणले गर्दा मर्नुभयो, अब मैले किन खाना खाने होइन, मैले किन पढ्ने भन्ने खालको कुराहरू गर्ने, रुने कराउने गर्ने गर्थे। र त्यसलाई हामीले मध्यनजर गरेर हामीले उनीहरूलाई धेरै खालको काउन्सिलिङहरू हामी आफैले दियौँ, तर बाहिरबाट सम्बन्धित दक्ष मनोचिकित्सक हामीले ल्याएनौँ, किनभने त्यसमा हामी पनि सक्षम छौँ, हामीले पनि उनीहरूलाई ज्ञान दिन सक्छौँ भनेर हामीले त्यसमा प्रयास गऱ्यौँ। यदि हामी सफलता नभएको भए हामी अरूलाई पनि हामीले इन्भाइट गर्नुपर्ने हुन्थ्यो। र उनीहरूलाई हामीले के भन्यो भने जीवनको अन्त्य HIV भाइरस मात्र होइन, सत्य कुरा के भने जन्मेपछि जो पनि मर्छ, हामी पनि मर्छौँ। यथार्थ वास्तवमा त्यही हो नि। र तिमीहरू मात्र मर्दैनौ र मर्नको लागि HIV भाइरसै हुनुपर्छ छैन। त्यसैले गर्दा तिमीहरू बाँच्छौ र तिमीहरूको लङ लाइफको लागि जुन अहिले ARV आइसक्यो, एन्टिरेट्रो भ्याक्सिन आइसकेको छ, त्यो नेपालमा 2004 मा आएको हो, त्योभन्दा अगाडि आएको थिएन। त्योभन्दा अगाडि चाहिँ नआएको कारणले गर्दा र विभेदको कारणले गर्दा मान्छेहरू 5 वर्ष 10 वर्षभित्रै मर्थ्यो। र मान्छेहरूले पनि किताबमा लेख्दाखेरि HIV सङ्क्रमित 5 वर्ष 10 वर्षभित्रमा एड्स भएर ऊ मृत्यु हुन्छ भन्ने लेखेको थियो। त्यस कारणले गर्दा यो अहिले असत्य भइसकेको छ। तिमीहरू बाँच्छौ र अहिले जस्तै मर्नको लागि साधारण कुरो, बाइक एक्सिडेन्ट भएर मरिरहेको हुन्छ, बाढी पहिरोबाट मरिरहेको हुन्छ, तिमीहरू यस्तो गर्नु हुँदैन, तिमीहरू चाहिँ बाँच्नुपर्छ, यो समाजमा केही गरेर देखाउनुपर्छ भनिसकेपछि अहिले उनीहरू स्ट्रङ भएर उनीहरूले पनि अहिले HIV को बारेमा वकालत गर्न सक्छन् र उनीहरूले HIV को बारेमा पनि सजिलै बुझेका छन् र अहिले उनीहरू चाहिँ कन्फिडेन्टका साथ भन्छन् हामी पनि समाजमा केही गर्न सक्छौँ भनेर। जस्तो अब यहाँहरूले गर्नुभएको अथक प्रयासबाट नै यहाँहरूले सफलता प्राप्त गर्नुभयो र स्कुलको नाम पनि सफलता HIV शिक्षा सदन भनेर नामाकरण भयो। यो शिक्षा सदनको बारेमा हामी अलिकति कुरा फेरि पनि गर्छौँ। त्योभन्दा अगाडि मलाई स्वास्थ्यको कुरा अझ जोड्न मन लाग्यो होइन। उहाँहरूको उपचार खर्च अथवा भनौँ व्यवस्था कसरी भइरहेछ? यो निःशुल्क हुन्छ कि के छ सरकारको तर्फबाट? वास्तवमा यो ARV भन्ने औषधि जति पनि HIV सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सरकारबाटै फ्री अफ कस्टमा वितरण गर्दै आइरहेको छ। तर जुन नानी बाबालाई गर्ने जुन ब्लड ल्याब टेस्ट भन्छ त्यो चाहिँ हामीले फी तिरेर गरिरहेछौँ, पैसा तिरेर। त्यसमा चाहिँ नोमिनल कस्ट त्यहाँ टेको हस्पिटलमा गऱ्यो भने। तर अहिले लकडाउनले गर्दाखेरि हामीले त्यहाँ नानी बाबालाई लानलाई अलिकति डर लाग्छ, किनभने उनीहरू एक त HIV भाइरस सङ्क्रमित, त्यसमा फेरि कोभिडले फेरि उनीहरूलाई आक्रमण गर्न सक्छ भनेर हामीले प्राइभेटमै राखेर अहिले जति पनि खर्च लाग्छ त्यो चाहिँ हामीले आफै तिरिरहेका छौँ। के रहेछ राजकुमारजी, अब जुन अहिले COVID-19 को छ नि यो अवस्था होइन, HIV पोजिटिभ भएको बालबच्चालाई खतरा बढी रहेछ कि के रहेछ, अथवा यो सबैलाई जस्तै हो? होइन, यो अझ उनीहरू सेफ रहेछन्, किनभने जुन अन्तिम अवस्थामा पुगिसकेपछि उनीहरूलाई चाहिँ खाने एउटा औषधि छ लेमोभिडिन भन्ने होइन, त्यो बाहेक अर्को एउटा कन्टेन हुन्छ, त्यो चलाउँदो रहेछ। हामीले डक्टरसँग पनि बुझ्यौँ होइन। र त्यस कारणले गर्दा उनीहरू जस्तै अलरेडी एन्टी भाइरस जस्तै ARV एन्टिरेट्रो भ्याक्सिन उनीहरूले चाहिँ युज गरिराखेको छ र त्यो उनीहरूलाई चाहिँ सपोर्ट गरेको कारणले गर्दाखेरि छिट्टै उनीहरूलाई चाहिँ यो COVID-19 यो भाइरसले चाहिँ अट्याक गर्दैन भन्ने चाहिँ अहिले हो कि जस्तो लाग्दैछ हामीलाई पनि। तर यो सत्यता के हो? र अब हामीले यत्रो महामारी फैलिँदाखेरि HIV सङ्क्रमितलाई चाहिँ यसरी सङ्क्रमण भयो, यतिजना मरे, जस्तै अब अरू क्रोनिक डिजिजहरू जस्तै क्यान्सर भएको, किडनी फेलरहरूलाई लागेर हामीले चाहिँ त्यो मरेको सुन्छौँ। तर HIV सङ्क्रमित बालबालिका अथवा HIV सङ्क्रमित व्यक्ति चाहिँ यसरी मर्यो भनेर चाहिँ सुनेका छैनौँ। अब यो बालबच्चाको शिक्षातर्फ आउँ, यहाँहरूले स्कुल नै स्थापना गर्नुभयो। अब विश्वमा नै पहिचानसहितको अब बालबच्चाको स्कुल कुन त भन्दाखेरि नेपालमा सफलता HIV शिक्षा सदन छ भनेर
मान्छेले चिन्न थालेका छन्। अब यसमा चाहिँ के छ, करिकुलमका कुराहरू होइन, यो जुन पनि अरू स्कुलमा चाहिँ करिकुलमहरू हुन्छन् त्यस्तै छन् कि अथवा फरक रूपबाट यहाँहरूले डिजाइन गर्नुभएको के छ, यसमा प्रश्न पारिदिनुहोस् न। एक्ज्याक्टली करिकुलम चाहिँ हामीले अरू प्राइभेट स्कुलले जसरी पढाउनुहुन्छ उहाँहरूको जुन पब्लिकेसन अनुसार हामीले चाहिँ इङ्ग्लिस मिडियमबाट पढाइरहेका छौँ। हुन त हाम्रो विद्यालय अल्टरनेटिभ स्कुल हो, एउटा वैकल्पिक विद्यालय भने कक्षा 10 सम्मको अनुमति पाएका छौँ। तर हामीले उनीहरूलाई चाहिँ अरू प्राइभेट स्कुलमा कसरी पढाइ हुन्छ त त्यसै अनुरूप 7वटा विषयको इङ्ग्लिस मिडियमबाट नेपाली बाहेक सबै हामीले इङ्ग्लिस मिडियममा पढाइरहेका छौँ र उनीहरूले त्यही किसिमको शिक्षा पनि लिएर योपालि 3 जना एसी पनि पास आउट भए र उनीहरू ट्यालेन्ट पनि छन्। पहिला आउँदाखेरि नानी बाबुलाई गाउँमा चाहिँ 6-7 मा पढेको होइन, यहाँनिर आउँदाखेरि अलिक गाह्रो थियो, तर हामीले उनीहरूलाई अहिले राम्रैसँग त्यो शिक्षा चाहिँ प्रोभाइड गरेका छौँ। त्यो चाहिँ पछि उनीहरूको लाइफले पनि देखाउँछ, आउटपुट भने त पछि आउने हो। र हामीले शिक्षामा चाहिँ जुन क्वालिटीमा चाहिँ कुनै कमी चाहिँ गरेका छैन जस्तो लाग्छ। हजुर, अब यो नानी बाबुहरूको लागि यहाँहरू पहिलादेखि नै लड्दै हुनुहुन्थ्यो कि? पहिला सुरुमा यहाँहरूले 8सम्म अनुमति पाउनु भएको थियो र त्यसपछि अब हाम्रो बच्चाहरू 8मा पुगिसके, यो पछि अन्त कता पढाउने, अरू स्कुलले भर्ना लिँदैन, धेरै समस्याहरूसँग जुधिराख्नु भएको थियो र यो सरकारसँगका यो प्रोसेसको कुराहरू, नीति नियमका कुराहरू पनि झन्झटिला नै छन् होइन। हामी नागरिकले धेरै अवस्थामा दुःख पाइरहेका छौँ र त्यो स्टेपहरू पार गरेर 10 कक्षासम्म अनुमति प्राप्त गर्नलाई कतिको सहज भएको थियो यहाँलाई? वास्तवमा अहिले हामीले कक्षा 10 सम्म पायौँ होइन, र यो पहिचान सहितको विद्यालय विश्वको पहिलो भन्ने जति सहज छ त्यो बिचमा धेरै उतार चढावहरू हाम्रो नजिक आएका थिए होइन। भौतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, त्यस्तै नीति नियमका कुराहरू धेरै हामीलाई चुनौती आए, तर पनि हामीले सहजताका साथ स्वीकारेर त्यसलाई सिकाइको रूपमा लिएर, त्यसलाई पाठको रूपमा लिएर हामी अगाडि बढ्यौँ। त्यसमा नजिकको विद्यालयले सिफारिस गर्न नमान्ने, सिफारिसै दिन मान्नु भएन, नयाँ जुन अपग्रेडिङ गर्दाखेरि तपाईँको सिफारिस चाहिन्छ। त्यसपछि पनि हामीले कन्भिन्स गरेर यो किनभने प्रोफिट खालको विद्यालय होइन, यो किनभने शिक्षा मात्रै दिने हो, तपाईँहरूलाई नजिक स्कुल खोलेर तपाईँहरूलाई घाटा हुँदैन भनेर केही अलि टाढाको विद्यालयलाई अनुरोध गरेपछि सिफारिस लिएपछि बल्ल बल्ल हामीले चाहिँ त्यो अनुमति पायौँ। त्यस्तै बसाइको कुराहरूमा समुदायबाट होइन, यस्तो रोगी बच्चालाई यहाँ बस्न दिँदैनौँ भनेर त्यहाँको विरोधहरू आउने होइन, घरबाट नपाउने, त्यस्तै आर्थिक रूपमा हामीलाई धेरै चुनौती भयो होइन। र अहिले पनि जस्तै नेपाल सरकारबाट हाम्रो कामको मूल्याङ्कन गरेर अहिले चाहिँ विद्यालयको नाममा 1 करोड चाहिँ उहाँले अच्छे कोष चाहिँ खडा गरिदिनु भएको छ, तर शिक्षक स्यालेरी भनेर, शिक्षक नियुक्ति भनेर छैन। त्यसको लागि हामीले व्यक्तिगत हिसाबले हाम्रो टिमले शिक्षकलाई दिइरहेका छौँ र त्यो चुनौती हाम्रो सामु अझै जगजाहेरै छ, अझै त्यो एकदमै चुनौतीको रूपमा खडा भएको छ। यहाँसम्म आइपुग्दा धेरै ठुलो एउटा सफलता मान्नुपर्छ कि यहाँहरूको स्कुलको लागि, बालबच्चाको लागि अक्षय कोष खडा भएको छ। र कतिपय अवस्थामा मैले देखेको छु प्रधानमन्त्रीज्यूसँग यहाँको भेटघाट पनि एक समय निकै राम्रो थियो। उहाँले चाहिँ सम्बोधन गर्न सक्नुभयो कि भएन यहाँले लालन पालन गर्नुभएका बच्चाहरूलाई? सामान्य प्रधानमन्त्रीज्यूको धर्मपत्नी जो हाम्रो अभिभावक राधिका साकेज्यू चाहिँ त्यही स्कुलको समस्याको बारेमा एउटा मिडियाबाट प्रसारण भइरहेको उहाँले न्युज हेर्नुभएछ र उहाँ आफै त्यहाँ भिजिट गरेर हामीलाई चाहिँ टचमा राख्नुभयो र प्रत्येक वर्ष उहाँले नानी बाबुहरूलाई चाहिँ दसैँमा टिका ग्रहण गर्नको लागि चाहिँ त्यहाँ अवसर दिनुभयो, त्यसपछि आशीर्वाद दिनुभयो र हामीले कहिले पनि यस्तो सहयोग चाहियो, उस्तो सहयोग चाहियो भनेर कहिले पनि हामीले आह्वान गरेनौँ र उहाँले त्यो हाम्रो कामको मूल्याङ्कनलाई हेरेर उहाँले आफै विद्यालयको नाममा अच्छे कोष खडा गरिदिनु भएको छ र हाम्रो समस्या उहाँहरूलाई प्रष्ट थाहा छ र हामीले कसरी सञ्चालन गरेका छौँ र किन गरेका हौँ भन्ने कुरा पनि थाहा छ र उहाँहरूलाई हामीले भेटमा अनौपचारिक हिसाबले भनेका छौँ यो राज्यको दायित्व हो र यसलाई राज्यले अभिभावकत्व गर्नुपर्छ। जति पनि हामीले सङ्घर्ष गरेका छौँ यसमा चाहिँ निस्वार्थ भावले नानी बाबुहरूकै नाममा हामीले अहिले 12 आना जग्गा किनिदिएका छौँ र हामीलाई पदीय हैसियत पनि चाहिएको छैन। यदि राज्यले यसलाई नेपाल अधिराज्यभरिकै नानी बाबुहरूले ल्याएर स्वास्थ्य उपचार एउटै छाड्यो भने त्यही एउटा हस्पिटल होस्, त्यही एउटा विद्यालय होस्, त्यही लालन पालन छात्रावासको सुविधा होस् अनि हामीले चाहिँ त्यसमा कुनै पनि त्यसमा पद चाहिएन, हामीलाई कुनै नाम पनि चाहिएन, दाम पनि चाहिएन, तर नानी बाबुहरूले विभेद
नभएर होइन उनीहरूलाई चाहिँ विदाउट डिस्क्रिमिनेसन पढ्ने वातावरण हुनु पऱ्यो, त्यो जिम्मा लिइदिनु पऱ्यो भनेर हामीले भनेका छौँ। सायद उहाँहरूले पोजिटिभ लिनुभएको छ, यो गर्नुहुन्छ होला। र यहाँहरूको कार्यक्रम मार्फत पनि म यही भन्न चाहन्छु कि हामीले एउटा सुरुवात गरेका हौँ, एउटा स्टेप हामीले चालेका छौँ र यो स्टेपमा यदि सही हो भने राज्यले यो गर्नै पर्छ र यो त्यही बेबी लाइफमा बसेका बालबालिकाहरूको मात्रै समस्या होइन, यो अधिराज्यभरिकै बालबालिकाको समस्या हो। र अर्को कुरो पहिचानसहितको पहिलो विद्यालय भनेर जुन विश्वमै सूचीकृत भयो, यसलाई पनि एउटा हामीले सबैले संरक्षण गर्नु छ, यसलाई जगेर्ना गर्नु छ र यसलाई हामीले सबैले जगेर्ना गऱ्यौँ भने यसको चाहिँ देशको पनि एउटा नाम रहन्छ। यसमा हामीले छिमेकी राष्ट्रहरू जस्तै भारत, चाइनाको बच्चाहरू पनि लिएर पढाउन सक्छौँ, त्यो परिकल्पना छ। यसलाई चाहिँ उहाँहरूले एड्रेस गर्नुहुन्छ कि भन्ने लागेको छ। लेट्स होप अब के हुन्छ। अब एसएससी पनि सकिसके नानीहरूले 3 जनाले यो पटक पास आउट भए। अब उनीहरूको +2 को शिक्षा दीक्षा चाहिँ कसरी हुन्छ? अहिले उनीहरू कलेजमा पढिसकेका छन्, उनीहरू जोइन पनि भइसकेका छन्। केही समस्या आएन त्यो बेलामा? समस्या चाहिँ बिचमा चाहिँ आएको थियो होइन। र अहिले चिनेकै एउटा स्कुलमा होइन, त्यहाँ आफन्त हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले रिक्वेस्ट गरेर अनलाइनबाट हो, त्यहाँ आउनुहुन्न। त्यस कारणले गर्दा पठन पाठनको लागि उहाँहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरिसकेको छौँ, उहाँले मान्नुभयो र एडमिसन गरेका छौँ। अहिले हामीले नाम नलियो, फेरि यही नामले गर्दा फेरि कति अभिभावकहरू तरचित पनि हुन सक्नुहुन्छ होइन। र उहाँहरूलाई हामीले अहिले शिक्षा दिइरहेका छौँ। र 3 जना नानीहरू फेरि यहाँ पनि देखियो त, यहाँले चिनेको कलेजमा आफन्त भएर उहाँले पढ्न पाउनु भयो। हजुर। तर अरू बालबच्चाले जस्तै उहाँले पनि समान रूपमा समान आफूले चाहेको ठाउँमा त पढ्न पाउनु पर्यो नि त। यहाँ त अझै पनि विभेद त जस्ताको तस्तै रहेछ भन्ने कुराहरू अगाडि यहाँले पनि भन्नुभएको थियो र यो उदाहरणबाट पनि प्रष्ट देखियो। अब एससीसम्म त तपाईँहरूले 10 कक्षासम्म आफ्नो स्कुलमा चाहिँ व्यवस्था गर्नुभयो। अब त्यसपछि कहाँ जाने त? उच्च शिक्षाको लागि त ऊ त जहाँ पनि आफ्नो अधिकार उसले लिन सक्नु पर्यो नि त। तर यो सोच परिवर्तन कसरी गर्न सकिने त? अब यो वास्तवमा जुन विभेदको कुरा छ, यो जरेदेखि हामीले निमेटाउन नपारेसम्म यो परिवर्तन चाहिँ हुँदैन। हामीले आदर्शमा मात्रै विभेद हुनु हुँदैन, पढ्न पाउनुपर्छ, औषधि उपचार गर्न पाउनुपर्छ भनेर मात्रै बोलेर मात्र हुँदैन, व्यवहारिक हिसाबले गर्नलाई निकै कठिन छ। जसरी हामीले टिमले आफ्नो त्याग समर्पण होइन सबै गरेर जुन 10-11 वर्षमा हामीले यहाँ लागिरहेका छौँ, त्यसरी नै यहाँको सम्पूर्ण नागरिक प्रबुद्ध समाज होइन, यहाँको पत्रकार बुद्धिजीवीहरू र राज्य लेभलका सम्बन्धित व्यक्तित्वहरू यदि लाग्नुभयो भने त्यो सम्भव पनि छ। किनभने उहाँहरूलाई चाहिँ वास्तवमा छुट्याउनु हाम्रो रहर होइन। यदि सकिन्छ भने स्वतन्त्रपूर्वक उहाँहरूलाई चाहिँ मिक्स गर्नु पर्यो। तर फेरि मिक्स गर्दाखेरि के छ भने कहिलेकाहीँ सँगै खेल्दाखेरि केही चोटपटक लाग्ला र उसको नर्मल बच्चालाई फेरि सर्ने सम्भावना पनि छ। त्यस कारणले गर्दा यस्ता सम्भावित असरहरूबाट जोगिनको लागि यो हामीले जुन व्यवस्थापन गरेको विद्यालयलाई अलिकति व्यवस्थित गरेर अगाडि लग्यो भने राम्रो हुन्छ। र सम्पूर्ण एचआइभी सङ्क्रमित बालबालिकाहरूलाई आह्वान गरेर कति होला अहिले अब 1000-2000 होला त्यतिलाई एउटा विद्यालयमा राम्रोसँग आश्रित गरेर उनीहरू छात्रावासको सुविधासहित दियो भने यो राज्यले नगर्न सक्ने भन्ने चाहिँ छैन। हजुर, जस्तो राजकुमारजी, अब बालबच्चाहरू तपाईँले लालन पालन गर्नुभएको छ, कतिको बाआमा हुनुहुन्न होला, कतिको त हुनुहुन्छ पनि होला। अब उहाँहरूलाई समाजले अथवा परिवारले चाहिँ अब स्वीकार्न सक्ने अवस्था छ कि छैन? उहाँहरूको परिवारसँग भेटघाट हुने, आवत जावत हुने, त्यस्तो उहाँको परिवार आउने भेट्ने त्यस्तोहरू हुन्छ कि हुँदैन? म्याक्सिममको चाहिँ बाआमा हुनुहुन्न, कतिपयको चाहिँ आमा हुनुहुन्छ। आमा चाहिँ 2-4 जनाको चाहिँ आउनुहुन्छ। र आमा हुनेको पनि कस्तो छ भने अवस्था हामीले ल्याइसकेपछि उहाँहरूको पनि बाध्यता होला, पहिचान खोलिसकेपछि गाह्रो हुन्छ भनेर होला उहाँहरू चाहिँ अर्कैसँग बिहे गर्नुभएछ। त्यसपछि यहाँ चाहिँ अलिकति फोन गर्दाखेरि त्यहाँको अब केही अब नर्मल पनि हुनसक्छ नि त उहाँको हस्बेन्ड, नयाँ हस्बेन्ड। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ सम्पर्कमा चाहिँ आउनु भएको छैन 1-2 जनाको र 2-4 जनाको आउने जाने लाने पनि गर्नुहुन्छ। र त्यो बाहेक लगभग 15-20 जनाको चाहिँ उहाँहरूको आफन्त पनि भेटघाट गर्न आउनु भएको छैन। र प्रत्येक दसैँ तिहारमा हामी सबैजना सँगै बसेर हामीले मनाइरहेका छौँ कि त्यस्तो फिल नहोस् कि हाम्रो कुनै पनि आफन्त आउनु भएन भन्ने त्यो खालको दुःख पीडा नहोस् भनेर हामीले चाहिँ उनीहरूसँगै
सबै रूपबाट भनौँ न एउटा अभिभावकको भूमिका पनि निभाउनु भएको छ, एउटा होइन जिम्मेवार व्यक्ति नागरिकको भूमिका पनि तपाईँले देशको लागि निभाउनु भएको छ र कहिले पनि आफ्नो बाआमा समाजको इष्टमित्रको कमी महसुस यहाँले हुन दिनु भएन, मुख्य गरेर बालबच्चाहरूलाई। र शुभकामना छ यहाँहरूलाई, धेरै एउटा उदाहरणीय काम गर्नुभएको छ र राज्यले पनि यसप्रति आफ्नो ध्यान आकर्षण चाहिँ राखिराखोस्। बालबालिकाहरू भोलिका देशका गहना हुन्, उनीहरूको शिक्षा दीक्षाको लागि, उनीहरूको बाल अधिकारको लागि, उनीहरूले पाउने सबै किसिमको नैसर्गिक अधिकार जति पनि छ, एउटा मानव भएर जन्मेपछि, एउटा नेपाली नागरिक भइसकेपछि त्यो बाटो चाहिँ वञ्चित कुनै पनि बालबालिका हुन नपरोस्। यहाँहरूलाई बधाई र शुभकामना छ आगामी योजनाको लागि। धन्यवाद। यहाँले पनि हाम्रो बारेमा जुन कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि चाहिँ यहाँ इच्छाजी लगायत यहाँको जुन नाइस टिभीको सम्पूर्ण परिवारलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम विशेष समयमा आज हामीले राजकुमार पुन्ज्यूसँग कुराकानी गऱ्यौँ। बेबी लाइफ होम र सफलता एचआइभी शिक्षा सदन, जुन चाहिँ पहिचानसहितको बालबालिकाहरू जो एचआइभी पोजिटिभ छन्, उनीहरूले शिक्षा दीक्षा लालन पालन पाइरहेको विद्यालय अनि संस्था, यस्ता धेरै इस्युजहरू छन् उठाउन पर्ने, सामाजिक दायित्व बोकेका, र राज्यले यसप्रति पनि आफ्नो गम्भीर चासो सदैव राखोस् नै, सबैले आफ्नो नैसर्गिक अधिकारको उपभोग गर्न पाउन्। आजलाई यति नै, कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।